यो भयानक डुबानको दृश्य 6 महिना अगाडि अर्थात् गत असारको हो र गाउँ हो बाँकेको फतेपुर। यो दृश्य हेरेपछि यति भयानक डुबान हुने गरी बाँकेमा के संरचना बनेको होला भन्ने जिज्ञासा उठ्छ नै। यहाँ रहेको यही संरचना हो जसले बाँकेका गाउँमा हरेक वर्ष बाढीको कहर लिएर आउँछ। यो हो लक्ष्मणपुर बाँध। सीमा क्षेत्रको यो बाँध नेपालले होइन भारतले बनाएको हो र यही बाँधले हो यहाँ डुबानको यो अवस्था पैदा गर्ने। जुन दायाँ साइड देखिराखेको छ यो पिप्राभा गाउँ हो र बायाँ साइडमा जुन यो निर्माण भइराखेको छ यो सीमा सडक हो। यो सीमा सडकको नाममा बाँध बनाइराखेको छ भारतले अनि जसले गर्दा यो हाम्रो पिप्राभा गाउँ पुरै डुबान हुन्छ। भारतले निर्माण गरेको लक्ष्मणपुर ब्यारेज तथा सीमामा बनेको सडक बाँधका कारण बाँकेका फतेपुर सहित होलिया, बेतहनी, मटैया, कालाफाटा लगायतका गाउँ वर्षेनी डुबानमा पर्दै आएका छन्। अब यही नस्कान हो, यहाँ त पाए भन्न जाए पाए रुकी त नस्कान हो। भारतले अहिले सीमा क्षेत्रमा जमिनको सतहदेखि 5 मिटरसम्म अग्लो 25 मिटरसम्म चौडाइ भएको सडक बाँध बनाएर बाँकेको पिप्रहवा गाउँसम्म ल्याइसकेको छ। बाँकेमा सीमा जोडिएको 120 किलोमिटर लामो भूभागमा नै सडक बनाउने भारतको तयारी छ जसले भविष्यमा बाँकेका अरू गाउँ डुबानमा पर्ने स्थानीय बासिन्दाको चिन्ता छ। पानी जब भर जाए तब डुबानमा हो जाए तो परेशानी यही है। अब बाँध बन गया हम लोग डुबानमा पर जाएंगे, बहुत समस्या, घर भी डूब जाएगा। समस्या बाँकेको गाउँको हो। समस्या थाहा पाएर पनि यसबारे सिंहदरबारलाई यति धेरै चासो छैन। खेतीबारी हमार लोग नुकसान हो जी, इन्डिया सरकार और नेपाल सरकार समझौता करे कि जैसे उनके पानी के निकास चाहिए, उनकी गवर्नमेंट से समझौता करे। कल खेतबारी भी नुकसान हुई है, जन जानवर भी, घर कुरिया भी डुबान में जी है। सरकारले भारतसँग राम्रो दोस्ती भएको दावी गरिरहेको छ तर अन्तर्राष्ट्रिय नियम विपरीत भइरहेको निर्माणको काम रोक्ने प्रयासमा सरकारको तदरुकता छैन। त्यसैले आउने वर्षमा बाँकेका गाउँमा डुबानको समस्या घट्ने होइन, बढ्नेछ। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।